नमस्ते। आज म पार्ट 2 स्वाट ट्युटोरियलको पार्ट 2 लिएर आइरहेको छु। पार्ट 2 अन्तर्गत हामीले स्वाटको प्रोजेक्सन फाइल कसरी बनाउने, प्रोजेक्ट फाइल कसरी बनाउने र पहिलो काम यसमा पहिलो मेनु जुन छ, पहिलो टास्क जुन छ, वाटर डेलिनेसन कसरी गर्ने त्यो हेर्दैछौँ। वाटर डेलिनेसन गर्नलाई चाहिने डाटा भनेको डिएम, हामीले स्टडी गरेको क्याचमेन्ट एरियाको डिएम, त्यसको करेस्पोन्डिङ ल्यान्ड युज म्याप, सोइल म्याप हो। तर यो सबै जति पनि म्याप युज गर्छौँ त्यो सबै चाहिँ प्रोजेक्सन सिस्टम अथवा जियोग्राफिकल प्रोजेक्सन सिस्टम एउटै हुनुपर्दछ। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्दछ। यो स्वाट मेनु स्वाट चाहिँ स्वाट चाहिँ इन्स्टल गरिसकेपछि त्यो चाहिँ एज अ जिआइएसमा टुलको रूपमा देखा पर्छ। त्यो टुललाई चाहिँ हामीले यो स्क्रिनमा इन गर्ने आउट गर्ने गर्न सक्छौँ, एज अ टुल गर्न सक्छौँ। टपमा हामीले क्लिक गऱ्यो भने यो मेनुहरू देखा पर्छ। यसलाई आरजिआइएसमा निकाल्नलाई चाहिँ यसै टुल बारमा गएर त्यसमा चेक इन चेकआउट गरेपछि टुल इन आउट हुन सक्छ। पहिलो काम चाहिँ यो प्रोजेक्ट फाइल बनाउँदाखेरि क्रिएट फर प्रोजेक्ट गर्ने हो। त्यहाँ गर्दा पहिला कुनै छ भने त्यसलाई अनसेभ गर्ने, सेभ गर्ने, यस गर्ने, सेभ नगर्ने भए अनसेभ गर्ने। त्यसपछि यो डाइरेक्टरीजको नामहरू दिउँ। अनि प्रोजेक्ट फाइल सेभ गर्दाखेरि ड्राइभ जुन छ सकेसम्म ड्राइभभित्र फाइलभित्र फोल्डर यसै धेरै जान कहिलेकाहीँ त्यो प्रोजेक्ट फाइल चाहिँ क्रिएट नहुन सक्छ। सो मैले चाहिँ यसै डी ड्राइभमै गएर फर स्वाट भिडियो भन्नेमा राख्न चाहेँ। अब यसमा नाम दिइसकेपछि त्यो चाहिँ डाटाबेस चाहिँ यो आर्क्स 2012 भित्र चाहिँ बस्न जान्छ यसको डाटाबेसहरू चाहिँ। यति गरिसकेपछि अब सेकेन्ड भनेको वाटर डेलिनेसन हो। त्यो अब एक्टिभ हुन्छ, प्रोजेक्ट फाइल पनि एक्टिभ हुन्छ। यसमा क्लिक गरेपछि त्यहाँ चाहिँ पहिलो चाहिँ हामीले इनपुटको रूपमा चाहिँ डिएमलाई दिन सक्छौँ। तर अघि भने जस्तै त्यो डिएम चाहिँ अब डिएम ल्यान्ड युज स्वाटमा सबै चाहिँ एउटै प्रोजेक्सन सिस्टमभित्र छ कि छैन चेक गर्नुपर्छ। त्यो डाटा चाहिँ आरजिएसमा पहिल्यै तानेर यता के अरे यो टेबल कन्टेन्टमा पहिल्यै राखेर आरजिएसमा फाइलमा राख्न सकिन्छ। त्यही पहिलो राख्यो भने त्यो फ्रम डिस्क गर्ने म्याप गर्ने होइन, फोल्डरभित्र खोजेर गर्ने हो भने फ्रम डिस्क गरेर यसरी तान्न सकिन्छ। अहिले हामी फ्रम डिस्क गर्दै यसलाई तान्दैछौँ। तर अब यो डिएम पनि अनि यो प्रोजेक्सनको जुन यो आरजिआइएसको प्रोजेक्टको कोअर्डिनेट सिस्टम छ, सबै कोअर्डिनेट सिस्टम चाहिँ एउटै हुनु पर्यो। अब नेपालको आफ्नै कोअर्डिनेट मोडिफाइड कोअर्डिनेट सिस्टम राख्दा पनि भयो। तर म चाहिँ के रिकमेन्ड गर्छु भन्दा यो सबै फाइलहरूलाई अथवा डाटालाई चाहिँ WGS 1984 र जोन नम्बर, हाम्रो जोन नम्बर नर्टन एरियाको जोन नम्बर जुन छ 45 एनको एन चाहिँ सबैलाई त्यो फर्ममा चेन्ज गर्दा अझ बेटर हुन्छ। जति पनि डाटा छ लाइनेजको म्याप, सोइल म्याप, डिएम सबैलाई त्यो फर्ममा चाहिँ चेन्ज गरौँ। मैले अलरेडी चेन्ज गरिसकेको छु। त्यो चेन्ज गर्ने जिआइएस आरडिएसबाटै चेन्ज गर्ने, त्यसपछि बल्ल नि स्वाटमा युज गर्ने हो। यसमा चाहिँ यहाँ मैले सबैलाई यो चाहिँ चेन्जमा डाटाबेसमा चेन्ज गरिसकेको छु। पहिला छ कि छैन अब यसै चेक गरौँ। फाइल यहाँ आरजिएसमा तानिसकेपछि त्यसलाई प्रपर्टीमा चेक गर्न सक्नुहुन्छ। राइट क्लिक गरेर प्रपर्टीमा गयो भने त्यहाँ सोर्समा हेर्दाखेरि त्यो प्रोजेक्सन सिस्टम यहाँ देखाउँछ। यसरी WGS 1984 जोन नम्बर 45 मा छ। अब यसको करेस्पोन्डिङ यो लाइनेजको म्याप पनि सेम कोअर्डिनेट सिस्टममा हुनु पर्यो। यहाँ पनि त्यही WGS 1984 जोन नम्बर 45 एनमा छ। यही तरिकाले सोइलको म्याप पनि र अरू जति पनि हामी डाटा इनपुट दिन्छौँ त्यो चाहिँ सबैको एउटै डाटाबेस या प्रोजेक्सन सिस्टममा हुनुपर्छ। फरक हुँदाखेरि नदिन सक्छ। सो यसमा पनि 45 छ। यसरी सबै चाहिँ सुरुमा यो स्वाट चलाउनु अगाडि आरजिएसमा बसेर त्यो डाटाबेसलाई चाहिँ एउटै प्रोजेक्सन सिस्टममा पार्नु पर्यो अथवा बनाउनु पर्यो है। यदि इनकेस त्यो छैन भने त्यसलाई ट्रान्सफर गरेर भए पनि डिफाइन प्रोजेक्सन सिस्टम गरेर भए पनि यो सबै जति पनि डाटा युज गर्छौँ, स्पेसली लाइनेज म्याप, सोइल म्याप, डिएम म्यापहरू जुन छ त्यो चाहिँ एउटै प्रोजेक्सन सिस्टममा पार्ने। वाटर डेलिनेसन गर्नलाई यी तीनटै चिजहरू चाहिने पऱ्यो। पहिला यो तीनटा डाटा चाहियो। अब
कति साइजको डिएम युज गर्ने, होल नेपालको युज गर्ने कि अथवा कति गर्ने भन्दा पनि आफ्नो सेरोफेरो यो जुन स्टडी एरिया छ त्यसको वरपरको स्टडी एरियाको क्याचमेन्ट एरिया त्यति जति हुन्छ त्यो अलरेडी हामी जिआइएसमा यसरी त्यसलाई क्रप गरेर अथवा वाटर सेड डेलिनेट गर्न सक्छौँ, एरिया थाहा पाउन सक्छौँ। त्यसको अलिक बढी त्यो क्याचमेन्ट एरिया जति कभर हुन्छ त्यसको अलिक बढी चाहिँ डिएमको भ्यालु पनि, लाइनेजको म्याप पनि र स्वालको म्याप पनि त्योभन्दा अलिक बढी बफरिङ गरेर अलिक बढी चाहिँ कभरेज गर्दा राम्रो हुन्छ। यो डिएमको म्याप भयो। फर इक्जाम्पल मैले सुनकोसीको ट्राई गर्न खोजिरहेको छु। अब यसमा क्लिक गरेपछि यसले वाटर नेट डेलिनेट गरिदिन्छ र त्यसमा चाहिँ अब कति एरिया गर्ने, कति त्यो सेल भ्यालुहरू नम्बर दिने, त्यसको आधारमा चाहिँ नम्बर अफ सबबेसनहरू चाहिँ बनाइदिन्छ। त्यही भएर यो एरिया कति बराबर एरिया अथवा कति सेल बराबर एरिया कभरेज गर्ने भनेर तपाईँले हिट ट्रायल गरेर चेन्ज गर्न सक्नुहुन्छ। त्यो अनुसार जति धेरै कम भ्यालु राख्यो त्यति नै धेरै सबबेसनहरू बनाउने भयो। भनेपछि आफूलाई कति डिटेलमा कति सानो सबबेसनहरू चाहिन्छ त्यसको आधारमा त्यो भ्यालु चेन्ज गर्न सकिन्छ र त्यो भ्यालु चेन्ज गरेर धेरै सबबेसन बनाउने कि थोरै सबबेसन रहेछ भन्ने कुरा चाहिँ यो भ्यालु चेन्ज गरेपछि एरियाको भ्यालु हेक्टरमा छ, त्यो एरिया चेन्ज गरेपछि त्यसले चाहिँ नम्बर अफ सबबेसन चाहिँ यतिवटा यो राम्रै क्यालकुलेट गरिदिन्छ। त्यसैले आफ्नो यसलाई अब यसरी अब यो रेन्ज राख्दा एरियाको रेन्ज राख्दाखेरि त्यहाँ चाहिँ मिनिमम यति र म्याक्सिमम यति भनेर त्यहाँ दिएको हुन्छ। त्यो बिचमा चाहिँ चेन्ज गरिकन भ्यालु चेन्ज गरिकन तपाईँले अब नम्बर अफ सबबेसन कति बनाउने त्यो चाहिँ चेन्ज गर्न सकिन्छ। भनेपछि अब नम्बर अफ सबबेसन चेन्ज गर्दाखेरि जति थोरै एरिया राख्यो धेरै धेरै डिटेलमा अथवा सानो नम्बर अफ सबबेसन बढी बनाउँछ भने जति कम राख्यो थोरै सबबेसन बनाउने हो। अब यो बिचको रेन्जमा अहिले म 15,000 राखेर हेर्छु। 15,000 राखेर हेर्दाखेरि यसमा कतिवटा सबबेसन बनाउँछ हेरौँ र त्यसपछि 5,000 बनाउँदा 5,000 राखेर हेर्दा यसको सबबेसन कति बन्छ त्यो हेरौँ। सो अब 15,000 राखेर हेर्दाखेरि यो राख्ने, त्यसपछि तलको हामी क्लिक गर्छौँ। अब यताको नेटवर्किङ हेऱ्यो भने यसमा लाइन अलिक थोरै देखिरहेछ एसएसडी। अब त्यसमा पनि अझ सब ट्रिब्युटर्सहरू अथवा डिटेल नेटवर्किङ रिभर नेटवर्किङहरू चाहिन्छ भने यसमा 5,000 चेन्ज गरेर हेरौँ यसको वाटर सेट अर्कै बन्छ, अलि डिटेलमा आउँछ र नम्बर अफ सबबेसन नै बढ्छ। अघिको र अहिलेको हेर्नुभयो, अघिको भन्दा यसमा चाहिँ बढी रिभर नेटवर्कहरू देखिएको छ। भनेपछि अब यो चाहिँ अगाडि बढ्यो भने यसको सबबेसन नम्बर पनि बढ्छ। फेरि अब यो फेरि 15,000मै चेन्ज गरेर हेरेँ र अघिल्लोकै जान्छ र अगाडिको प्रिभियस जुन नेटवर्क छ त्यो चाहिँ डिलिट भएर नयाँ चाहिँ ओभरल्याप भएर आउँछ। ओके, अब यसैमा हेरौँ। अब यति गरिसकेपछि यसमा चाहिँ अब हामीले कुन पोइन्टमा बसेर अथवा कुन हाइड्रोलोजिकल स्टेसनमा बसेर पछि क्यालिब्रेसन भ्यालिडेसन गर्ने हो त्यो चाहिँ हामीले एज ए इनपुटको रूपमा चाहिँ दिनुपर्छ। इनपुटको रूपमा दिँदाखेरि हाइड्रोलोजिकल डेटाहरू चाहिँ कति ठाउँमा गर्ने हो, कमसेकम त्यतिवटा दिनु पऱ्यो। त्यसलाई म्यानुअली दिए पनि भयो अथवा अलरेडी थाहा भएको हाइड्रोलोजिकल स्टेसनको कोअर्डिनेट्सहरू जुन छ त्यो चाहिँ एक्सेलमा राखेर त्यो फाइल एक्सट्र्याक्ट गरिकन पनि दिन सकिन्छ। अहिले म दुईवटा ठाउँमा दिँदाखेरि अथवा 3-4 जति छ त्यो हाइड्रोलोजिकल स्टेसन त्यो डिस्चार्ज भएको स्टेसनको डेटा चाहिँ यहाँ इनपुट जिआइएसमा अलरेडी राखेको छ। त्यसको पोजिसन कहाँ छ हेरौँ, एड गरेर हेरौँ ताकि त्यसको लोकेसन टेन्टेटिभली थाहा हुन्छ। यसलाई अलिक ठुलो बनाएर हेर्दाखेरि चाहिँ यहाँनिर यसै 4वटा हाइड्रोलोजिकल स्टेसन देखा पर्यो। त्यो एक्ज्याक्टली जुन रिभर ट्रिब्युटरी छ
रिभर फ्लो भएको नेटवर्कमा छ त्यसमा पर्नुपर्ने पर्छ कि पर्दैन है। यदि परेन भने त्यसलाई म्यानुअली त्यहाँ एड गर्न सक्छौँ ताकि त्यो चाहिँ सिप गरे पनि भयो अथवा म्यानुअली एड गरे पनि हुन्छ। त्यो भनेको करेस्पोन्डिङ त्यो जुन यो हाइड्रोलोजिकल स्टेसन हो त्यो हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अथवा यो जुन प्लग भएको हाइड्रोलोजिकल स्टेसन हो त्यसलाई मुभ गरेर रिभर नेटवर्कमा पनि पार्दा पनि भयो। भनेपछि यसरी यसको कोअर्डिनेट चाहिँ अब जिएचएमबाट दिएको छ भने जिएचएमको कोअर्डिनेट नै हो यो। त्यहाँबाट जुन छ त्यो लेखिहाल्ने। अब यसलाई जुम इन गर्दै जाँदाखेरि रिभरको नेटवर्कमा अलिकति परेन होला। परेन भने त्यस्तो केसमा त्यसलाई मुभ गर्ने या नयाँ क्रिएट गर्छौँ। नयाँ क्रिएट भने त्यो म्यानुअली त्यसलाई पनि हामीले एड गर्न सक्छौँ। यो मेनु बारमा चाहिँ यहाँ माथि जुन छ त्यसलाई एड म्यानुअली भन्ने जुन छ त्यसमा क्लिक गर्नुभयो भने त्यसको करेस्पोन्डिङ पोइन्ट चाहिँ हामी एड गर्छौँ। त्यो एड गर्ने भनेकै त्यो अघि हामीले जुन डिस्चार्ज मेजरिङ डिस्चार्ज भएको अब्जर्भिङ डिस्चार्ज भएको स्टेसन जुन छ त्यही नै भयो। त्यसैले भने त्यसलाई जुम इन गर्दै जाँदाखेरि त्यसको नियरली रिभरमा चाहिँ रिभर नेटवर्क चाहिँ क्लिक गर्दाखेरि त्यो पोइन्ट भनेको अब्जर्भ चाहिँ अलिकति मिस्टेक छ त्यसलाई मुभ गरेर त्यहाँ साह्रै पनि भयो। अथवा अहिले जुन क्लिक गरेको पोइन्ट छ त्यो भनेको करेक्ट हाइड्रोलोजिकल स्टेसन भनेर मान्नु पर्यो। एउटा यो भयो। अब इक्जाम्पलले अर्को एउटा पनि क्लिक गरौँ, दुईवटा राखेर हेरौँ। अनि त्यो पोइन्टमा चाहिँ पछि क्यालकुलेसन गरेर त्यो पोइन्टमा बसेर माथिको जुन फ्लो हुन्छ त्यो पोइन्टमा कति फ्लो आयो त्यो सिमुलेसन फ्लो कति भयो त्यो हेर्छौँ र त्यसमा चाहिँ हामीले अब्जर्भ भएको डाटासँग क्यालकुलेट गर्छौँ अथवा क्यालिब्रेसन गर्छौँ। यसरी दुईवटा पोइन्ट भनेर राख्यौँ। त्यो दुईवटा पोइन्ट भनेको हाइड्रोलोजिकल स्टेसन भयो अथवा जहाँ चाहिँ हामी क्यालिब्रेसन र भ्यालिडेसन गर्छौँ। भनेपछि अब यसमा भएको सुनकोसीकोमा भएको हाइड्रोलोजिकल स्टेसन नम्बरलाई कुन हो त्यो लेभलिङ गर्दाखेरि एउटा 610 होला, एउटा 620 होला। त्यसपछि लास्ट मेन आउटलेट जुन छ त्यो चाहिँ 630 हो। अब यसलाई लेभलिङ गरेर हेरौँ। अरू पनि छ तर अब त्यो डेटा एभाइलेबल भएको ठाउँमा हेरौँ। यहाँ भिडियोको लागि मैले चाहिँ दुईवटा चाहिँ स्टेसन चाहिँ इन्टर गरेर हेऱ्यौँ। चारवटा जिआइएसमा चारवटाकै छ तर अब यो SWATको मोडलिङमा चाहिँ मैले दुईवटा एड गरेर हेर्छु। त्यो भनेको करेस्पोन्डिङ कति नम्बर हो भनेर अहिले लेबलिङ गरेर हेर्न खोजेको मात्रै हो। यहाँ लेबलिङ गर्दाखेरि यो 610 र 620 र तलको मेन आउटलेट चाहिँ 630 हुनुपर्छ। यो सुनकोसीको हाइड्रोलोजिकल स्टेसन हो, 610 रहेछ है। अरू पनि यो 620 627 समथिङ पनि छ। अहिले मैले दुईवटा पोइन्ट मात्रै राखेको भयो। भनेपछि मेन चाहिँ हाम्रो सुनकोसीको मेन आउटलेट चाहिँ यो 630 को स्टेसन रहेछ। अब त्यो दुईवटा कम्तीमा मेन आउटलेटमा त हामीले भ्यालिडेसन गर्नै पर्यो। अनि त्यो बाहेक पनि बिचमा पनि हामी क्यालिब्रेसन र भ्यालिडेसन गर्छौँ। त्यसपछि अब यसलाई यो क्लिक गरेपछि यसले रिभर नेटवर्किङ बनाइदिन्छ। पहिला अब यो आउटलेटमा कहाँनिर हो त्यसलाई सेलेक्ट गरौँ। मेन आउटलेट जुन छ त्यो सेलेक्ट गरौँ। त्यसपछि त्योभन्दा माथिको पोइन्टलाई वाटरसेड डेलिनेट गरिदिन्छ उसले। अब यो वाटरसेड डेलिनेसनको मेनु क्लिक गर्यो भने यसले वाटरसेड डेभलप गरिदिन्छ। भनेपछि क्याचमेन्ट एरिया चाहिँ जेनेरेट गरिदिने भयो। त्यसैले हामी वाटरसेड डेलिनेसन भन्छौँ। ओके, यसरी यो मेन आउटलेट जुन छ त्यहाँबाट यसरी वाटरसेड जुन यो स्टडी एरियाको क्याचमेन्ट एरिया चाहिँ जेनेरेट गरिदियो। अब यसमा कतिवटा सबबेसन छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ यो जुन बोल्ड लाइन देखेको छ त्यो चाहिँ सबबेसन नम्बरहरू भयो। रातो लाइन चाहिँ बाउन्ड्री लाइन क्याचमेन्टको बाउन्ड्री लाइन भयो। अनि भित्रको जुन डिम लाइन छ त्यसले चाहिँ एउटा सबबेसन एरिया अथवा सबबेसन देखाएको भयो। त्यसपछि कतिवटा भयो भन्दाखेरि यसमा यसरी 14वटा यसरी बनाइदियो। भनेपछि हामीले 15,000 कोस्ट हेक्टर बराबरको एउटा एरिया राख्दाखेरि
14 राखी 14 बढ्यो भने अब यसमा चेन्ज गरेर 5000 को बनायो भने अझ बढी बन्छ भ्यालु बढ्नु जति बढायो त्यो चाहिँ त्यो अनुसार बढ्दै गर्दै जानेको अब अहिलेसम्म यो डेलिनेसनको रिपोर्ट जुन छ रिपोर्ट यदि भएको छैन भनेपछि अब यो वाटर डेलिनेसनको प्रोसेस मिल्छ कि मिल्दैन भनेर रिपोर्ट रेडी गर्नुलाई यसमा सबै टिक लाउने त्यसपछि क्याल्कुलेट गर्यो भने त्यसपछि यो वाटर डेलिनेसनको रिपोर्ट रेडी हुन्छ रिपोर्ट सो गरेपछि यो स्टेप जुन हाम्रो स्वाटको वाटर डेलिनेसनको स्टेप छ त्यो स्टेप चाहिँ कम्प्लिट भयो भन्ने जनाउँछ जस्तो अब अहिले प्रोसेसिङ भइरहेछ अब माथिबाट यसलाई क्लोज गर्दा पनि भयो यो प्रोसेस सकेपछि यसलाई क्लोज गर्दा पनि भयो र माथि वाटर डेलिनेसनको मेनुमा क्लिक गरेर त्यहाँ रिपोर्ट हेर्यो भने रिपोर्ट चाहिँ सो गर्छ रिपोर्ट सो गर्नुको अर्थ चाहिँ यहाँसम्मको स्टेप वाटर डेलिनेसनको स्टेप जुन छ मोडेलको स्टेप जुन छ त्यो चाहिँ कम्प्लिट भयो ठिक छ भन्ने जनाउँछ किनकि अगाडिको प्रोसेस त्यो कम्प्लिट नभएसम्म पछाडि त्यो हाइलाइटै हुँदैन हाइलाइट नहुनुको अर्थ त्यो प्रोसेस मिलेन भएन भन्नु खोजेको भने अब यसलाई क्लोज गरौँ एडिट गरौँ त्यसपछि अब माथि रिपोर्ट हेर्यो भने रिपोर्ट रेडी भयो अब यो रिपोर्टमा चाहिँ कतिवटा सबमिसन भयो कतिवटा भयो भन्ने कुरा रिपोर्टको डिटेलिङ चाहिँ यहाँबाट हेर्न मिल्छ कुन कुन सबमिसनमा कति एरिया कभरेज भएको छ भन्ने कुरा कुन कुन सोइल युज भएको छ कुन चाहिँ लाइन युज छ भन्ने कुरा यसरी देखाउँछ भनेपछि यो रिपोर्ट देखाउनुको अर्थ चाहिँ वाटर डेलिनेसनको प्रोसेस जुन छ स्वाटमा त्यो चाहिँ ठिक छ कम्प्लिट भयो भने प्रोसेस चाहिँ कम्प्लिट भयो प्रोसेस मिलेको छ भन्ने कुरा नमिलिकन यसरी रिपोर्ट चाहिँ सो गर्दैन यसरी नम्बर अफ सबमिसन एरिया पर्सेन्टेज कुन कुन एरिया छ कति पर्सेन्ट छ भन्ने कुरा डिटेलमा यसरी रिपोर्ट रेडी हुन्छ त्यो रिपोर्ट चाहिँ हामीले यसरी हेर्न मिल्छ अब नेक्स्ट पार्टमा हामीले एचआरयू एनालाइसिस कसरी गर्ने र त्यसको बारेमा डिस्कस गर्छौँ